मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। यो मेरो र यो तेरो हो भन्ने बानी छोडौं, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौं भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामीले यस मिथिला बहस मार्फत विभिन्न विषय वस्तुहरूमा, त्यसमा पनि यो समसामयिक विषय वस्तुहरूमा छलफल बहस चलाउने गरेका छौँ। त्यही सिलसिलामा आज पनि एक अतिथिका साथ यहाँहरू माझ हामी उपस्थित भएका छौँ र आज यहाँ आउने जुन अतिथि हुनुहुन्छ उहाँ चाहिँ नि कालीकोटबाट आउनुभएको छ र उहाँ नरहरी नाथ गाउँपालिका वडा नम्बर 3 बसोबास गर्ने व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ यो राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगी। अनिल योगी यति कुरामा मात्रै सीमित हुनुहुन्न, उहाँ एकजना एउटा प्रचलित पत्रकार अथवा परिचित पत्रकार पनि उहाँ हुनुहुन्छ र अहिले के गर्दै हुनुहुन्छ र यही सिलसिलामा उहाँका विभिन्न विचारहरू, राष्ट्रिय शक्ति नेपाल के गर्दैछ र राष्ट्रिय शक्ति नेपाल के का लागि, यो पनि पक्कै पनि आज अनिलजीले यहाँहरूलाई प्रश्न पारिदिनु पनि हुनेछ। मैले उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ अनिल सर यहाँलाई। हस्, धन्यवाद, नमस्कार। आइदिनु भयो, हामीलाई पनि धेरै खुसी लागेको छ। कम्तीमा पनि हामीले यो कालीकोट नेपालको एउटा विकट जिल्लाको रूपमा परिचित पनि छ। कालीकोटको नरहरी नाथ गाउँपालिका, त्यसमा पनि वडा नम्बर 3 का वासी पनि हुनुहुन्छ यहाँ। उहाँदेखिबाट यहाँलाई जुन हामीले स्वागत गर्न पाएकोमा हामी खुसी पनि छौँ। अब मेरो यहाँसँग आजको जिज्ञासातिर म कन्सन्ट्रेट हुँदैछु। मैले 3वटा विषयमा विशेष गरेर यहाँसँग मेरो कन्सन्ट्रेसन रहनेछ। एउटा हो यहाँहरूको एउटा अभियान छ, यो हिन्दू राज्य सङ्घीयताको खारेजी र हाम्रो चाहिँ नि अर्को संवैधानिक राजतन्त्रको पुनर्स्थापना, यहाँहरूको एउटा अभियान चलाउनु भएको छ र त्यस्तै गरेर एमसिसी को बारेमा पनि यहाँहरूको भर्सन के रहन्छ र यो एमसिसी नेपालको लागि घातक छ भन्ने खालका विभिन्न चर्चा परिचर्चाहरू पनि चलेका छन्, यहाँहरूले कसरी लिनु भएको छ। र त्यस्तै गरेर एउटा यहाँ स्थापित पत्रकारको नाताले पत्रकारिताको क्षेत्रमा पनि यहाँका बुझाइहरू र भोगाइहरूमा थोरै मेरो चाहिँ नि कन्सन्ट्रेसन रहनेछ। र अब मैले आज सुरु गर्दैछु यहाँसँग मेरो पहिलो जिज्ञासा। जस्तै यहाँहरूले जुन अहिले नेपालको चाहिँ यो गणतान्त्रिक राज्य व्यवस्था स्थापित छ, सबैले जगजाहेर छ, तर यहाँहरूले गर्न सक्ने नसक्ने देख्नु भएको हो होइन, के कारणले यो 3टा जटिल कुराहरू लिएर यहाँहरू एउटा अभियान चलाइराख्नु भएको छ। त्यो भनेको के, संवैधानिक राजतन्त्रको पुनर्स्थापना, अनि हिन्दू राज्य, सनातन हिन्दू राज्यको स्थापना र त्यस्तै गरेर सङ्घीयताको खारेजी, यी गर्न सकिने कुराहरू हुन्। सर्वप्रथम त मलाई यो मौका दिनुभयो, मिथिला टेलिभिजन परिवार सबैलाई र यहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यी मुद्दाहरू जो हामीले उठाइरहेका छौँ, यी मुद्दाहरू राष्ट्रका लागि दीर्घकालीन रूपमा असर पर्ने कुराहरू गरिएको हुनाले हामीले यसमा करेक्सन गर्नुपर्छ। यो सङ्घीयता पनि हाम्रा लागि आवश्यक कुरा होइन। यो विदेशीहरूबाट ऋण ल्याएर चलाउनु पर्ने सङ्घीयता खारेज गर्नुपर्छ र पहिचानका हिसाबले हिन्दू राष्ट्र कायम राख्नुपर्छ। हाम्रो त्यो पहिचान हो। संसारमा कहीँ पनि छैन हिन्दू राष्ट्र, त्यो एउटै नेपाल मात्रै थियो। पूर्वीय सभ्यताको जग हो यो भूमि भनेको।
हिन्दुस्तानमा ठुल्ठुला धर्मगुरुहरू ऋषि महर्षिहरू जन्मिएका छन्, तर त्यो हिन्दुस्तान त हिन्दू राष्ट्र हुन सक्दैन। त यो नेपाल पहिचानका हिसाबले पनि सबैका धर्मलाई, सबै धर्मावलम्बीहरूलाई सुरक्षाको ग्यारेन्टी सहित सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्यौँ हामीले। अर्को हामीले के भन्यौँ त भन्दाखेरि राज संस्थाको अगुवाईमा, नेतृत्वमा यो राष्ट्र निर्माण भएको हो। हाम्रा पुर्खाहरूले बलिदान दिएर निर्माण गरेको राष्ट्र हो। राज संस्था नेपालको इतिहासले खोज्ने विषय हो। त्यो कसैले निषेध गर्दैमा त्यो निषेधमा परिहाल्ने संस्था होइन। राजालाई निषेध गर्न सकिएला, राजाले गल्ती गर्दा जनताले दण्डित गर्न सक्छन्, यो भएन त्यो भएन भनेर विद्रोह गर्न सक्छन्, विरोध गर्न सक्छन्, तर राज संस्थालाई निषेध गर्ने भन्ने कुरा त्यो इतिहासले पनि त्यो दिँदैन। त्यसो भएको हुनाले र पछिल्लो समय चाहिँ यो राष्ट्रलाई सम्पूर्ण रूपले समाप्त पार्ने हो भने त यो राज संस्था समाप्त नपारेसम्म त त्यो सम्भव हुँदैन भन्ने जुन विदेशीहरूको जुन डिजाइन थियो र त्यो डिजाइन अन्तर्गत काम गर्ने हाम्रा पार्टीका नेताहरूले, सबै नेताहरू नभनौँ, केही नेताहरूले बदमासी गरेको हुनाले राज संस्था पनि यो मुलुकको रक्षाका निमित्त माध्यम बन्न सक्छ, बनेको थियो। यो राष्ट्र जोगाइराख्ने र यो राष्ट्र निर्माण गर्ने सवालमा महत्त्वपूर्ण भूमिका खेलेको संस्था भएको हुनाले राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर हामीले भन्यौँ। अब यहाँले चाहिँ यो सम्भव छ त भन्नुभयो। हजुर, जे कुरा यो राष्ट्रलाई आवश्यक छ, राष्ट्र भनेको भूगोल मात्र होइन, राष्ट्र भनेको जनता हो। जो जनता यो देशभित्र बस्छ, जुन जातिको जनता यो देशभित्र बस्छ, त्यो जनताले आवश्यकता ठानेको विषय हो। त्यो कतिले भन्न सके, कतिले सकेनन्, अथवा त्यसको समीक्षा कतिले गरेनन्, त्यो आफ्नो ठाउँमा छ। तर अहिले आम नेपालीहरूका बीचमा हामी गयौँ भने अथवा कोही गए भने त्यहाँ प्रत्येक नेपालीले यही भन्छ कि नेपालमा राज संस्था जरुरी छ, राजा जरुरी छ। यो सयौं राजा पाल्नुभन्दा, विदेशको ऋण गरेर पाल्नुभन्दा एउटै राजा भए हामीलाई पुग्छ भन्ने खालको यो आम जनधारणा मैले यहाँसँग चाहिँ एउटा प्रतिनिधिका रूपमा राखिदिएको हो। यो मेरो कुरा होइन, यो जनताले भनेको कुरा हो। अब मैले हाम्रो अनिलजीसँग एउटा जिज्ञासा राख्न मन लाग्यो। जुन विश्वमै कहीँ नभएको हिन्दू राष्ट्र एउटा चाहिँ नि नेपाल मात्रै थियो, त्यही भएर नटिकेको हो कि एउटा कुरो? अनि अर्को चाहिँ नि यहाँले यसलाई कसरी लिनुहुन्छ? कहीँ नभएको जात्रा हाँडेगाउँ भन्ने एउटा उखान छ नि त, कहीँ नभएको कुरा नेपालमा कसरी होला र यहाँहरूले कसरी हुन्छ भनेर देख्नु भएको छ? अब यो चाहिँ कस्तो छ भनेहरूको कहीँ नभएको कुरा नै हुने भएको हुनाले नेपाल भएको हो। हामीले यस्तो अनौठा हो नेपाल। यो त यस्तो देश हो, यस्तो देश हो, यहाँ सबै कुरा मान्छेका विवेकले मात्रै गर्छ भन्ने भरम छ। त्यो गलत हो। यो मान्छेले मात्रै चाहिँ जोगाइराख्ने, सञ्चालन गर्ने देश होइन यो। हामीले एउटा उदाहरण बडा सान्दर्भिक होला, यो कोभिडको चाहिँ जुन समस्या आयो विश्वव्यापी रूपमा, अमेरिकाको संसदमा निवर्तमान त्यहाँका राजदूत के अरे राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ संसद भवनमै स्वस्ति वाचन गर्न लाउनु हो। किन गराएको होला त्यो? अमेरिकनहरूले स्वस्ति वाचन, डोनाल्ड ट्रम्पलाई पनि हिन्दू धर्म नै चाहिएको हो भन्ने यहाँको निष्कर्ष हो यो? अनि यसको विषयमा त हामीले बुझेनौँ। त्यो एउटा भनाइ छ नि, कस्तुरीको बिना उसको नाभिमा हुन्छ क्या। तर कस्तुरी के गर्छ भन्दा त्यसको सुगन्ध चाहिँ अन्त सुँग्दै हिँड्छ क्या।
आज संसारभर हरे राम हरे कृष्ण भनेर हिन्दूका चाहिँ ग्रन्थहरू, हाम्रा वेदहरू, 4वटा वेदहरू, गीताहरू, त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गरेर संसारभरि हाम्रो संस्कृतिका बारेमा, हाम्रो धर्मका बारेमा, शान्ति र प्रगतिका बारेमा र मानव जीवनका लागि नभई नहुने दर्शन हो हिन्दुत्व भनेको, पूर्वीय सभ्यता भनेको। त्यो कुरालाई चाहिँ उनीहरूले अगाल्दै जाने हैन, उनीहरूले आफ्नो धर्म छोडेर हाम्रो धर्मतिर आउने, अनि हामीलाई चाहिँ राष्ट्र धर्मनिरपेक्ष बनाएर उनीहरूका धर्ममा चाहिँ लैजानुपर्ने, यो पनि कुनै तर्क हो र? यो पनि कुनै विवेकयुक्त शासकले गर्ने कुरा हो र? यो धरतीमा जन्मिएको अथवा उसको पुर्खा यो धरतीमा जन्मिएको शासकलाई यदि साँच्चीकै आफू नेपाली हुनुमा उसलाई गर्व छ भने उसले यो काम कसरी गर्न सक्छ भन्नुहोस् त? के आधारमा गर्न सक्छ त्यसले यो काम? जसले आफ्नो स्वधर्म नै बुझ्दैन, मानव धर्म नै बुझ्दैन, अथवा कुनै धर्ममा बाँधिनै पर्दैन भन्छ भने त्यो शासक, त्यो नेता, त्यसले नेतृत्व गरेको समाज कस्तो हुन्छ? त्यसो हो भने अनिलजी, मैले यहाँसँग अर्को जिज्ञासा राखेँ। जस्तै मानव भनेकै हिन्दू धर्म हो, यहाँको आशय त्यता लगाउन खोज्नु भयो कि मैले के बुझेँ? एउटा यो हिन्दू धर्म भन्दा हिन्दू धर्म मान्ने बाहेक तिनीहरू मान्छे नै होइन त? त्यसो हो भने त्यसो भन्न खोजेको होइन। मैले भन्न खोजेको चाहिँ के हो भने मानिसको जब जन्म हुन्छ नि त त्यो जन्मिँदा बित्तिकै मानव त हुँदैन। त्यो कुनै त्यसलाई सभ्यता पनि थाहा हुँदैन, त्यसलाई संस्कृति पनि थाहा हुँदैन, त्यसलाई के गर्न हुने के गर्न नहुने भन्ने पनि थाहा हुँदैन। यो कुरा हिन्दू धर्मले सिकाउँछ यहाँको अनुसार? यो कुरा त हाम्रा धर्मग्रन्थहरूमा छ नि त, सबैका धर्मग्रन्थमा छ, हाम्रोमा मात्र छ भनेको होइन। तर हाम्रो सभ्यताले त्यसको पुष्टि गर्छ भनेको मैले। आज तपाईँको कुरान भन्नुहोस्, बाइबल भन्नुहोस्, ती सबै जे धर्मग्रन्थहरू लेखिएका छन् र ती धर्मग्रन्थका आधारमा जो धर्मगुरुहरू संसारमा पैदा भएका छन्, कहाँनिर खण्डित गर्नुपर्ने विषय कहाँ छ? हाम्रो धर्म कसैले खण्डित गर्नुपर्ने, खण्डन गर्नुपर्ने कहाँ छ? कहीँ पनि छैन। समान अस्तित्व, मानवको अस्तित्वलाई स्वीकार गरेको छ। त यो यति बलियो चिज हो। यो मैले अघि पनि भने तपाईँलाई, यो राष्ट्र धर्म र राजनीति यो दुईटा विचारको उद्गम स्थल हो। यो त हिन्दुस्तानकै ठुल्ठुला धर्मगुरुहरूले व्याख्या गरेका छन्, यो विषयमा विश्लेषण गरेका छन्। यो राष्ट्र मान्छेले मात्रै बनाएको, मान्छेका विवेकले बनाएको राष्ट्र मात्रै होइन। यो गुरु गोरखनाथले तपस्या गरेर बसेको भूमि हो यो, र उहाँले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर नेपाल गोर्खा राज्य निर्माण भएको हो। त्यही कारणले नै नटिके, त्यही यो भित्रकै अहमताले नै नटिकेको हो कि यसरी फालेका हुनु? यहाँ के ठान्नुहुन्छ? कहाँनिर अहमता देखियो? कसले? हाम्रा विगतका शासकहरूले कसको धर्मका विरुद्ध चाहिँ जिहाद छेडे? क्रिस्चियनका विरुद्ध जिहाद छेडे कि मुस्लिमका विरुद्ध जिहाद छेडे कि किराँत? हाम्रो त किराँत धर्म पनि हो। हाम्रो किराँत धर्मको विषयमा चाहिँ त्यसलाई दबाउन खोजे कि कसलाई दबाउन खोजे? हाम्रा पुर्खाहरूले अथवा हाम्रा धर्मगुरुहरूले। र हाम्रो धर्म हिन्दू राष्ट्र हुँदा चाहिँ कसैको धर्मलाई दबाउने, थिचुमिचुमा पार्ने, धर्मावलम्बीमाथि कुनै समस्या सिर्जना गर्ने र हिन्दू बन अनि मात्र यो देशमा बस्न र बाँच्न सक्छौ, नभए पाउँदैनौ, काहीँ भन्यौँ हामीले? काहीँ हाम्रा धर्मगुरुले भनेको इतिहास छ? पृथ्वीनारायण शाहले एकीकरण ताका जसरी क्रिस्चियन धर्मका केही संदिग्ध चाहिँ पादरीहरू आएर काम गर्दै थिए, त्यो कुराको सूचना पाएपछि उहाँले
बाहिर जाऊ भने आओ। त त्यो पृथ्वीनारायण शाहले त्यति बेला भनेको कुरालाई 50औं वर्ष है 100औं वर्ष 200 वर्ष लगाएर चाहिँ यो राष्ट्रलाई खत्तम गर्ने डिजाइन बनाइएको रहेछ नि त। यो धर्म मास्ने, राष्ट्र संस्था मास्ने, अनि मन्दिरमा चाहिँ बजेट नदिने, पुजारीलाई थिति र विधि नमिलाइदिने, सन्त महन्तहरूलाई धम्क्याउने, आक्रमण गर्ने, अनि त्यो गुठीको जग्गा खोसेर चाहिँ व्यक्तिको नाममा लाने यो त धर्म मास्ने शासक आयो नि त। त्यो कसका तागतमा आयो? यो त स्पष्ट छ नि। पूर्व प्रधानमन्त्रीले सिङ्गो यो राज्य र यी सङ्घीय सरकारहरूलाई समेत त्यो होली वाइन चाहिँ खानका निमित्त चाहिँ उर्दी जारी गरेर पुरस्कार थाप्नुभयो। यो थाङ्ने माग्नेहरूको देश हो र यो। विचार माग्ने थाङ्ने भयो भने उसले आफ्नो पुँजी आफू कति धनी छ भन्ने कुरा त्यसले कल्पना पनि गर्न सक्दैन। भन्नाले यहाँको भनाइअनुसार यहाँले एउटा गम्भीर कुरा उठाउनु भएको छ। यो मुलुक थाङ्ने माग्नेहरूको होइन, यो थाङ्ने माग्नेहरूले चलाएको, उनीहरूले चलाउन खोजेको मुलुक हो, तर मुलुक थाङ्ने माग्ने होइन। आशा यो हो यहाँको? यथार्थ त्यही हो। हजुर, हामी 46 साल भन्दा अगाडिको नेपाललाई कल्पना गरौँ न ढाँटिकन छातीमा हात राखेर। त्यहाँ पनि त पीडै पीडा थियो भन्छन् नि त। पीडै पीडा थियो भने कसले दिएको थियो र यो दुनियाँ कसरी अडिएको थियो त? तत्कालीन राज्य सत्ताले त्यतिखेर चाहिने धर पकड, सारा दमन, तपाईँको चाहिने सामन्तीय सारा चाहिने पीडाहरू दिएको थियो राज्यको तर्फबाट भन्ने खालको कुराहरू पनि त आएका छन् नि। त्यो त्यही कारणले फाल्नु परेको हो त भन्नुहुन्छ नि त। अब त्यो चाहिँ केही समस्याहरू नभएको होइन, सामाजिक रूपमा थिचुमिचु नभएको पनि होइन। जनताले न्याय पाउने सवालमा, सुरक्षा पाउने सवालमा, आफ्ना हक र अधिकारलाई समानुपातिक ढङ्गले प्रयोग गर्ने सवालमा केही कमी कमजोरीहरू थिए। तर आज जसरी हामीले चाहिँ शिर निहुराउनु परेको छ नि, नेपाली भइकन पनि आफ्नै देशभित्र शरणार्थी जस्तो अरूका देशबाट आएर बस्या जस्तो असुरक्षित हुनु परेको छ नि। कुनै पार्टीको सदस्यता लिएपछि चाहिँ त्यो नेपाली हुने, पार्टीको सदस्यता चाहिँ लिएन भने त्यो गैर नेपाली हुने। अब अनिलजी, मैले यहाँलाई एउटा यो जिज्ञासा राख्न मन लाग्यो मलाई। जस्तै यस्ता बुद्धिहरू सत्ताबाट फ्याँकिएपछि मात्रै फिर्ने हुन्, यहाँ के ठान्नुहुन्छ? मलाई लाग्छ हेर्नु, सत्ता भनेको मजाकको विषय होइन। सत्तामा त जङ्गबहादुर पनि थियो नि। अन्धो बनाउँछ अरे नि त सत्ताले त। अन्धो भएपछि त तिनीहरू खतम हुन्छन् शासकहरू। भनेपछि 46 सालको आन्दोलन के सत्ता पनि अन्धो भएकै कारणले गएको हो? तिनीहरू अन्धै भए त्यति बेला? कारण नभइकन त को जान्छ त? राणा पनि जानुमा कारण छ होइन? यहाँ अहिलेका राणाहरू जानुमा पनि कारण छ। हामीले राष्ट्र संस्था चाहियो भन्दै गर्दा राष्ट्र संस्थाका विरुद्धमा चाहिँ नेपाली जनताहरू किन उठे, विदेशीहरूले त्यो डिजाइन किन बनाए, त्यसका पछाडि पनि कारण छ। अब यहीँनिर जोडेँ मैले यहाँसँग। अगाडि पनि यहाँले यो कुरा ल्याउनु भएको थियो, राष्ट्र, राष्ट्रियता र राज संस्था। जब राज संस्थालाई नै तपाईँको प्रहार गरियो भने राष्ट्र राष्ट्रियतामाथि प्रहार गर्न सजिलो हुन्छ भन्ने खालको आशय पनि यहाँले अगाडि व्यक्त गर्नुभएको थियो। म त्यही भन्न चाहेँ। र त्यसो हो भने राष्ट्र राष्ट्रियता र राज संस्था यहाँको विचारमा तपाईँको चाहिँ अभिन्न छ भन्ने आशय हो यहाँको? यसमा चाहिँ राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले जसरी सबै धर्मको, सबै जातिको, सबै संस्कृतिको सम्मान गर्दै एक प्रकारको नेतृत्वदायी भूमिका जुन खेलेको थियो राज संस्थाले, त्यसैका कारणले त्यसलाई राष्ट्रिय एकताको आधार भनेर मानिएको हो। र राज संस्था अन्तर्गतका राजाहरूले त्यो भूमिका निर्वाह गर्दै आएका पनि हुन्।
कुनै पनि धर्मलाई र धर्म अवलम्बीलाई राज संस्थाले निषेध गरेको इतिहास छैन नेपालमा। अहिले पछिल्लो समयमा जसरी व्यवस्था परिवर्तनको नाममा धर्म परिवर्तन गराउने जुन धन्दा चलाइयो नि, राष्ट्रको धर्म हुँदैन भने यिनीहरूले, यस्ता शासकहरू आए कि धर्म नहुने राष्ट्र कस्तो हुन्छ? त्यो त जङ्गल हुन्छ नि, जङ्गलमा कुनै धर्म हुन्छ? पशुका बिचमा कुनै धर्म हुन्छ? जसले आमा बाउ बच्चा बाल केही चिन्दैन उसले चाहिने। धर्म चाहिने भनेकै मान्छे बस्ने समाजमा हो, राष्ट्रमा हो। त्यसो हो भने वर्तमान नेतृत्वले जो यो यो जनमानस समाजलाई पशुवत तपाईँको चाहिने अवस्थामा लग्दैछ, आशा त्यो हो यहाँ के अहिले नेपाली समाज पशुत्वमा झरेको छैन? यहाँले त्यसरी देख्नुभयो होला नि। त्यही त मैले भने नि, शासकलाई हेर्नुहोस् कस्तो देखिन्छन् शासकहरू। थाहा भयो सर, तपाईँ र म, तपाईँ पत्रकार भएर मलाई सोधिराख्नु भएको छ है, मैले जवाब दिइरहेको छु। तपाईँ एउटा आम नागरिक भएर यी शासकहरूका प्रवृत्तिलाई हेर्नुहोस्। यिनले धर्मलाई कसरी बुझ्छन्, कसरी व्याख्या गर्छन् त्यसलाई हेर्नुहोस्। र समाज कतातिर जाँदैछ, समाज कुन अनुशासनमा छ अहिले, परिवार, समाज, सिङ्गो राष्ट्रको स्थिति चाहिँ के हो? तपाईँले आफै समीक्षा गर्नु भने मलाई प्रश्न गर्नु पर्यो। भनेपछि यहाँको विचार अनुसार यो समाजलाई व्यथिति र निठुर बनाउँदैछ अहिलेको नेतृत्वले भन्ने यहाँको आशय हो? यथार्थ त्यही हो। कुनै पनि मानव समाज हाँक्ने भनेको राजनीतिक सहायक हो, धर्म पहिलो कुरा हो। किन चाहिँ क्रिस्चियन राष्ट्रहरूमा चाहिँ त्यो बाइबललाई समातेर चाहिँ शपथ लिन्छन्? के कारणले होला? धर्म त छ नि त उनीहरूको पनि, उनीहरूले चाहिँ धर्म मान्न पर्ने, अनि हाम्रो राष्ट्रको धर्म हुँदैन भन्ने पहिचानको मौलो त चाहिने होला। जस्तो शान्तिका अग्रदूत गौतम बुद्ध यही देशमा जन्मिए। मैले अघि भने गुरु गोरखनाथले यही तपस्या गरे। संसारका हिन्दूहरूले मान्ने तीर्थस्थल आराध्य देव भगवान पशुपतिनाथको उत्पत्ति त यही भएको हो त। यो अहिले यी नेताहरू जन्मिएको कि यी देवता हुन्, भगवान पशुपतिनाथ जस्तो, गोरखनाथ जस्तो, स्वामी चाहिँ खप्तड स्वामी जस्तो, यी त्यस्तै भन्ठानेका छन् कि क्या हो नेपालले? मैले नबुझेको कुरा। पशुपतिनाथ उत्पत्ति भएको देशहरूले मान्छ मान्दैन हामीलाई मतलब छैन। हाम्रा विवेकका पछाडि गाइड गर्ने आराध्य देव भगवान पशुपतिनाथ हुन्, गुरु गोरखनाथ हुन्, गोरखकाली हुन्, भद्रकाली हुन्, दक्षिणकाली हुन्। त्यो शक्तिको स्रोतकै आधारमा यो राष्ट्र चाहिँ कसैको अधीनमा नपरेको विश्वको पहिलो एउटा राष्ट्र होइन यो। सिधै विदेशीहरूले आएर उभिएर हामीमाथि डन्डा नहानेको मात्रै हो। यिनका मान्छे ल्याएर राखिदिए नि त हामीलाई। यो के पार्टीको नाममा, काङ्ग्रेसको कम्युनिस्टको नाममा, के को नाममा आए नि त सबै। अनि यहाँको भनाइअनुसार आए, तर त्यो जुन विदेशी शक्ति सिधै आउन नसक्नुको कारण अगाडि जुन यहाँले एउटा शक्तिपीठको उच्चारण गर्नु पनि भयो, त्यही शक्तिपीठको शक्तिको कारणले उनीहरूको प्रवेश हुन नसकेको आशय त्यो हो यहाँको? उनीहरूले यो रिसर्च गरेर गरे हो। आफै आउँदाखेरि यहाँ कुन शक्तिले सिद्ध्याउँछ थाहा छैन उनीहरूलाई। थाहा नभएपछि डर हुन्छ नि। त्यो कारणले उनीहरूले आफ्ना मान्छे मार्फत हामीलाई सिद्ध्याउन खोज्या हो। त्यसमा पनि यही जन्मेको, यहीँकै मान्छेलाई उनीहरूले प्रयोग गरेर गरे हो। त फेरि पनि सम्भव छैन, त्यो उनीहरूको जित हुँदैन। भनेपछि जुन यहाँको विचारमा मैले यसरी बुझेँ, यहाँले
यहाँको भविष्यवाणी अथवा यहाँको ज्योतिष शास्त्रले के भन्छ भने फेरि पनि नेपालमा राजतन्त्र फर्कन्छ, त्यो कुरा भन्छ यहाँको ज्योतिष शास्त्रले। त्यो फर्कन्छ चाहिँ भनेको राजनीतिक अधर्मीहरूले, धर्म नमान्नेहरूले, इतिहास नमान्नेहरूले फालेको भन्ने बुझ्ने साथीहरूले, ती ज्योतिषहरूले आफ्नो विद्याअनुसार भनेपछि उनीहरूको कुकर्म र अधर्मको कारणले नेपालमा राजतन्त्र फर्कन्छ भन्ने यहाँको आशा हिन्दू धर्म गएकै छैन। हजुर, गएकै छैन। के फर्कन्छ? ए भन्नाले राजतन्त्र गएकै छैन, के फर्कन्छ? अनि मुलुक त गणतन्त्र के अरे गणतान्त्रिक मुलुक भनेर चाहिँ भनिराखिया छ, यहाँले त फेरि अझै राजतन्त्र चाहिने छ भनेर यहाँले भन्नुहुन्छ। के दङदङी छ यहाँभित्र? गणतन्त्र त राणा पनि गणतन्त्रै हो नि, 104 वर्षको गणतन्त्र होइन त्यो? अहिले त्यो बेलामा चाहिँ राजालाई खोपाको देउता जस्तो बनाएर राणाले थर्काएर यहाँ सही लगाऊ, यहाँ लालमोहर लगाऊ भनेर हप्काउँथ्यो र 104 वर्षसम्म चाहिँ राजालाई बन्धक बनाएर चलायो राणा शासन। त त्यो राणा शासन हटाउनका निमित्त नेपालको शाहवंशले, नेपालका राजाहरूले आफ्नो सिरपेज दाउमा राखेर दिल्ली गएको त इतिहास छ नि 7 सालमा। त अहिले यी त सुधारवादी, नवसुधारवादी राणा हुन् नि। जङ्गबहादुरले हटाउन नसकेको राज संस्था र राजालाई यिनले हटाएर अनि आफू अनुकूल आफ्ना पार्टीको चाहिँ राष्ट्रपति बनाएर कहिले काङ्ग्रेसको, कहिले एमालेको, अनि त्यो रबर स्ट्याम्पको रूपमा राणाले चाहिँ राजालाई जसरी चाहिँ बन्धक बनाएको थियो त्यसरी बन्धक बनाएर यिनीहरूले शासन गर्दैछन्। यो कुनै प्रजातन्त्र हो र? यो कुनै लोकतन्त्र हो र? यिनीहरूले भन्ने गरेको कुरा सही हो र, यथार्थ हो र? होइन नि। भनेपछि अब मैले जुन यहाँले एउटा यहाँको अभियानतिर अलिकति मेरो कन्सन्ट्रेसन रह्यो, किनभने यहाँका जुन 3वटा अभियान, जुन 3वटा कुरा उठाएर यहाँले अभियान चलाउनु भएको छ, हामी त्यसैमा अहिले बहस केन्द्रित पनि छौँ। जस्तै यहाँको जुन भनाइअनुसार जुन त्यो अभियान चलाइराख्नु भएको छ एउटा राष्ट्रिय शक्ति नेपालको नामबाट, यो राष्ट्रिय शक्ति नेपाल कस्तो पार्टी हो अथवा पार्टी होइन, अथवा यसले कस्ता यहाँहरूले कस्ता व्यक्तित्वहरू, कस्ता आस्थाका मान्छेहरू चाहिँ गोलबन्द छन्, यहाँहरूले के ठान्नुहुन्छ यसमा? अब यो चाहिँ कस्तो भने हामीले यो राष्ट्रिय शक्तिको चाहिँ जन्म यो देशको परिस्थितिले भएको हो। राष्ट्र नरहने भयो अथवा धर्म सकिने भयो, मुलुक युद्धमा जाने भयो, यिनीहरूले त गर्दै आएको कुरा यही नै हो। यिनले कहिले पनि शासन सत्ता मनपरी गर्नका लागि शासन सत्तामा जाने होइन नि त, भ्रष्टाचार गर्नलाई जाने होइन नि त, आफ्नो धर्मै हुँदैन राष्ट्रको भन्न सत्तामा जाने होइन नि। सत्तामा गइसकेपछि त झन् धार्मिक हुनुपर्ने देश हो नि यो, झन् धर्म मान्नुपर्ने। अधर्मी भए पनि नास्तिकै चाहिँ कुलमा जन्मेको भए पनि तर त्यहाँ पुगिसकेपछि धर्मको कुरा गर्नै पर्ने उसले, त्यस्तो देश हो नि त। त्यो देश मात्र होइन, त्यो सत्ता भनेकै धर्मको कुरा गर्ने हो। त्यहाँ गएर धर्ममा टेकेर राजनीति गर्ने, राज्य व्यवस्था सञ्चालन गर्ने ठाउँ हो नि। अनि त्यहाँ पुगेर धर्म मान्नु पर्दैन, राज्यको धर्म हुँदैन भन्ने मान्छेहरू त्यहाँ जसरी पुगाए विदेशीहरूले र अन्जान नेपालीहरूले भ्रममा परेर पुगाएको हो नि यिनीहरूलाई। त्यसो कारण यिनीहरूका हातमा सत्ता र व्यवस्था छोडिराख्ने हो भने त देश त समाप्त हुन्छ। भनेपछि देशलाई बचाउनको लागि, देशको पहिचानको लागि राष्ट्रिय शक्ति नेपालको जन्म भएको आशा यो हो यहाँको? यथार्थ त्यही हो, हामीले त्यो प्रयास गर्ने हो। त्यसका लागि चाहिँ राष्ट्रिय शक्ति नेपालमा सबै चाहिँ विचारका मान्छेहरू आउन सकुन् भनेर हामीले यसलाई पार्टीको कुरा होइन, यो पार्टी राजनीतिले नै 70 वर्षदेखिको राजनीतिक इतिहास हेर्ने हो भने भन्नाले राष्ट्रिय शक्ति नेपाल पार्टी होइन, यो अभियान हो। अभियान हो। यो 70 वर्षको पार्टी राजनीति र राजा बीचको लडाइँले, द्वन्द्वले त विदेशीका हातमा गयो नि त सार्वभौम सत्ता। पार्टी राजनीति र राजा, अहिले पार्टी अहिले त का पार्टी, यी पार्टी त सहायक हुन्, विदेशी हुन् नि महत्त्वपूर्ण त। हिजो राजा र पार्टीहरू हुन्थे,
अब त विदेशीसँग खेल्नुपर्ने भयो नि झगडा। को प्रधानमन्त्री बनाउने विदेशीले बनाउने भयो, कसलाई गृहमन्त्री बनाउने विदेशीले बनाउने भयो, कसलाई प्रधान सेनापति बनाउने, कसलाई पुलिसको आइजी बनाउने सबै विदेशीले गर्ने हो नि त अहिले त। भनेपछि हाम्रा नेताहरूको भूमिका छैन यसमा। यिनको हातमा केही भइदिएको यो गति हुन्छ? यस्तो गतिको शासन न राणाले चलाए न राजाले चलाए। पञ्चहरू यति कमजोर थिए, पञ्चहरू थिएनन् नि। यति अनैतिक थिए पञ्चहरू थिएनन् नि। यति अधर्मी थिए पञ्चहरू थिएनन् नि। तर यिनले त त्यो सत्ता बाँदरको हातको नरिवल भयो है। त्यो किन भयो त भन्दा जसले धर्म मान्दैन त्यस्तो मान्छे त मूर्खै हुन्छ नि। त्यस्तो मान्छे त यस्तै शासन गर्छ नि त्यस्तो मान्छेले त। त्यसो भएको हुनाले यो राष्ट्र समाप्त पार्नका निमित्त जुन डिजाइन बलियो ढङ्गले अगाडि आइराखेको छ, हरेक असमान सन्धि सम्झौताहरू गराउँदै 46 देखि यता, त्यसो भने पार्टी अहिले छोडिदिनुहोस्, पार्टीको कुरा होइन, पहिला देशको कुरा गरौँ। त्यसो हो भने राष्ट्रिय शक्ति नेपालले जुन यो अहिलेका राजनीतिक पार्टीहरूले जुन राज्य सत्ता भनौँ राज्य व्यवस्थालाई जुन ध्वस्त पार्दैछन् त्यही बचाउनको लागि, राज्य बचाउनको लागि राष्ट्रिय शक्ति नेपालको जन्म त्यही हो। त्यही कारणले हामीले के भने सबै विचारका मान्छेहरूलाई आउन पनि सजिलो होस्। कम्युनिस्ट भन्नेहरू पनि आए भयो। कम्युनिस्टले त राजा मान्दैन नि त फेरि। राजा नमान हामीलाई के मतलब हो? पहिला देश त बचाउँ। त्यो त हाम्रो मुद्दा। राष्ट्र संस्था चाहियो त हामीले भने हो। हाम्रो मुद्दा सबै मानिदिनुपर्छ भन्ने छैन नि। त देश बचाएपछि होला नि त। राजा हुने पनि देश भएपछि होला, नेता हुने, प्रधानमन्त्री हुने, कम्युनिस्ट हुनलाई पनि देश चाहिँदो होला नि। बिना देशको कोही कम्युनिस्ट हुन्छ? बिना देशको प्रजातन्त्र हुन्छ, लोकतन्त्र, गणतन्त्र हुन्छ? प्रचण्ड बाबुरामहरू बिना देशका जन्मिए? तिनले ढाँट्नलाई पनि देश चाहियो नि उनलाई। जनवादी व्यवस्था त प्रचण्ड र बाबुरामले ल्याएन नि, तर 17,000 मान्छे मारेर सत्तामा त आयो नि। उनीहरूले त जनवादी व्यवस्था ल्यायौँ भन्दैछन् त फेरि। त्यो उनकै मान्छेहरूले पत्याउँदैनन्। अब तपाईँ हामीले कसरी पत्याउने? उनकै मान्छेले उनका पछाडि लगाएर बन्दुक बोकेर चाहिँ हिँडेका साथीहरूले पत्याउँदैनन्। हामी त बाहिर बसेर हेरेको यस्तो सफेद झुट बोल्ने, यस्तो बेइमान मान्छेहरू सत्तामा आए, हामीले हेर्दा त त्यो हो नि त। त्यसो उनीहरूले जब भुक्तभोगी हामीले भन्दा बढ्ता बुझिया छन् भन्न मिल्दैन होला। समस्या हामीले के भन्ने गरेका छौँ भने, राष्ट्रिय शक्तिले के भन्ने गरेको छ भने, पहिला देश रोज। कम्युनिस्टको विचारमा राष्ट्र हाँक्नका निमित्त पनि त देश त चाहिएला नि त। बिना देशको शासन व्यवस्था कहाँ चलाउने? पक्कै पनि। त्यसो भएको हुनाले देश महत्त्वपूर्ण कुरा हो। सबै राष्ट्रवादीहरूलाई यहाँहरूले गोलबन्द गर्दै हुनुहुन्छ। राष्ट्रवादी मात्रै होइन, प्रजातन्त्रवादी, वामपन्थी के भन्छन् नि कोही छन् भने है। हजुर हजुर। त्यो लुट्ने वामपन्थी कि नभएका लुट्ने वामपन्थी भने होइन हामीले। मुलुक चाहिन्छ भन्ने वामपन्थी पनि छन् नि, हरेक पार्टीभित्र छन्। त्यो अस्तित्वमा नहोलान् होइन। सबै दलाल भइसकेका छैनन् नि। त्यो पार्टीभित्र पनि देशभक्तहरू छन्। हामी मात्रै राष्ट्रवादी, अरू अराष्ट्रवादी त्यो पनि पछि यहाँहरूको अभियानलाई सबै देशभक्त, सबै राष्ट्रवादीहरू र सबै संस्कार संस्कृतिका चाहिँ नि प्रियहरूले यहाँहरूलाई साथ दिनुहुन्छ भन्ने यहाँहरूको आशय हो। यो तथाकथित राजनीतिक कुरा गर्ने, यो तथाकथित सिद्धान्तको कुरा गर्ने र आफ्नो दुनु सोझ्याउने कोही नआए पनि केही फरक पर्दैन। हामीले महत्त्व दिएको भनेको जनतालाई। त्यस्ता चाहिएका छैनन् भन्ने आशय हो यहाँको? त्यसो होइन। बुझेकाहरूलाई त देश चाहियो भनेपछि त एक ठाउँमा आइहाल्छन् नि। फकाउन आवश्यक छैन भनेको हामीले। अब कसैलाई फकाएर देश चलाउनु होइन, जनतासँग चाहिँ कुरा गर्ने हो। जनतालाई चाहिँ बुझाउनु जरुरी छ है। यी बदमास हुन् भन्ने कुरा बुझाउनु जरुरी छ। यी अधर्मी हुन् भन्ने कुरा बुझाउन जरुरी छ। यी पापी हुन् भन्ने कुरा बुझाउन जरुरी छ। यी हत्यारा हुन् र भ्रष्टाचारी हुन् भन्ने कुरा बुझाउन जरुरी छ। यिनीहरू विदेशीका दलाल हुन् भन्ने कुरा बुझाउन जरुरी छ। त प्रजातन्त्र यो कसैले ल्याइदिने र फेरि कसैले लैजाने फाल्ने कुरा होइन। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको एउटै अर्थ लाग्छ। त्यसो भनेपछि यो सम्भावना यहाँले देख्नु भएको छ। परिवर्तन स्वाभाविक रूपमा त्यो हुँदै जाने कुरा हो। तर नेपालमा 10 वर्षमा संविधान परिवर्तन गर्ने
नेता परिवर्तन नगर्ने, नेता ती नेता हुने। हेर्नुहोस् है, 7 सालदेखि अहिलेसम्म हेर्नुहोस् न, त्यही पार्टी, नयाँ पार्टी पनि आउँदैन फेरि। अब ठ्याक्कै यही बेसमा चाहिने रहेर यहाँ एउटा स्थापित पत्रकार पनि सञ्चारकर्मी पनि हुनुहुन्छ र यहाँले लामो समय सञ्चार क्षेत्रमा यहाँले कलम चलाउनु भयो। त्यसो हो भने यहाँले यो कुरा भन्दै गर्दा मलाई यो जोड्न मन लाग्यो, त्यसो हो भने त्यतिखेर तपाईँले बुझेको एउटा पत्रकारिताको क्षेत्र, सञ्चार क्षेत्र पक्कै पनि जनतालाई सुसूचित गर्ने सञ्चार क्षेत्रले नै हो। त्यतिखेरको सञ्चार क्षेत्र र अहिलेको सञ्चार क्षेत्रको बारेमा यहाँको बुझाइ के रह्यो, कस्तो रहन्छ? होइन, यसमा मेरो मिश्रित प्रतिक्रिया छ। प्लिज। त्यो भने के भने राष्ट्रका आधारभूत सिद्धान्तहरूलाई मानेर राष्ट्रका विरुद्धमा काम नगर्ने शर्तमा, सो शर्त त्यो राष्ट्रका विरुद्धमा काम नगर्ने शर्तमा राष्ट्र र समाज आफ्नो धर्म, आफ्नो राष्ट्रका विरुद्ध काम नगर्ने सो शर्तबाट सञ्चालित, स्वचालित होइन कि सञ्चालित पत्रकार र सञ्चारगृहहरू हामीसँग धेरै कम छन्। म यतिसम्म भोगेको छु, यो राज्यका सञ्चार माध्यमहरू छन् नि, नेपाल टेलिभिजनमा अहिलेसम्म मेरो अनुहार देखाउँदैन त्यहाँ। त्यो रेडियो नेपालमा मेरो अहिलेसम्म मैले बोल्न पाएको छैन। त्यो कारण होला नि त उनीहरूको बुझाइ। कारण अरू केही पनि होइन। हिजो पञ्चायतमा जुन शैली थियो नि, पञ्चहरूले बाहेक अरूले कसैले बोल्न नपाउने, अहिले यी राणाहरूको शासनमा चाहिँ सुधारवादी राणाहरूको चाहिँ हातमा गयो भने काङ्ग्रेस नवराणाहरू, यो काङ्ग्रेसको सरकार भयो भने काङ्ग्रेसले मात्र बोल्छ त्यहाँ, होइन? अक्कल झुक्कल सोधेर त्यो डाइरेक्टरलाई, त्यो जिएमलाई, होइन, रेडियो नेपालको अथवा नेपाल टेलिभिजनको त्यो सोधेर अनुमति लिएर भनेपछि सञ्चार क्षेत्र सुधारिएको छैन। यो राज्यको सुरक्षा, के अरे राज्यको सञ्चार त यो दलको भइगयो। तपाईँलाई एउटा बडा नमिठो घटना क्या, प्लिज। युद्धको बेलामा मेरै अगाडि चाहिँ प्रहरीले एकजना सानो फुच्चेलाई लखेटी मार्यो, वर्दीवाला प्रहरीले। बेलुका रेडियो नेपाल सुने मैले। रेडियो नेपाल के भन्यो, मेरो आँखा अगाडिको कुरा भन्दैछु म तपाईँलाई, म काल्पनिक कुरा गर्दैन। बेलुका रेडियो नेपाल सुन्दाखेरि चाहिँ माओवादी र सुरक्षाकर्मीको भिडन्तमा एकजना आतङ्ककारीको मृत्यु भनेर भन्यो। भनेको यो त पार्टीको सञ्चार माध्यम, राष्ट्रको सञ्चार माध्यम भनेको जनताको हुनुपर्ने हो नि, यो त पार्टीको सञ्चार माध्यम भयो। कोही सुन्छ नेपाल टेलिभिजन, रेडियो नेपाल कोही सुन्छ अहिले? सुन्दैन। त अर्को सञ्चार माध्यम त टोटल तपाईँको जो ठुला मिडिया भन्नेहरू छन्, बिग हाउसहरू, टेलिभिजनहरू, त्यसमा त विदेशीको लगानी छ। अझ त त्यसमा त आतङ्कवादीहरू व्यवस्था ती पनि पार्टी भन्दा कम छैनन्। फेरि पार्टीले जसरी काम गरिराखेका छन्, मिडिया पनि ती पार्टीभन्दा चाहिँ बलियो ढङ्गले उनीहरूले आफूलाई समाजमा स्थापित गरेका छन् र तिनीहरूले समाजलाई उथल पुथल ल्याउनका निमित्त भूमिका खेलिरहेका छन्, जसको कारणले उनीलाई लाभ होस्। उनीहरूले त त्यही गरिराखेका छन् नि। कतिपय मिडियाहरूमा त विदेशी चाहिँ खुफिया एजेन्सीहरूको लगानी छ, दूतावासबाट पैसा ल्याएर चलाउनु कयौँ पत्रकारहरू चिन्छु म, है? टेलिभिजन चलाइदिएको छ, पत्रकारलाई तलाब दिएको छ, रक्सी दिएको छ, सुटेड बुटेड राति पैसा बुझ्न सबै कुरा। अब त्यस्तो भएपछि यस्तो देशको सञ्चार माध्यम भनेको त्यो राष्ट्रको पक्षमा हुनै भएन। नेता, प्रधानमन्त्री चाहिँ विदेशीको दलाल, अनि मिडियाको एउटा नाथे पत्रकारले विदेशीको पैसा खायो भनेर चिच्याउनुको के अर्थ हुन्छ? त्यसलाई पनि घर चाहियो, गाडी चाहियो, स्वास्नी सिकाएकै त्यही छ, फेरि सिकाएकै त्यही छ, स्वास्नी पाल्नु पर्यो, छोराछोरी पढाउनु पर्यो, लेखाउनु पर्यो। राष्ट्र भइदिएको भए, राष्ट्रको धर्म भइदिएको भए, शासक जिम्मेवार भइदिएको भए, पत्रकार, कलाकार, के कार हो त्यो सबै कसलाई के व्यवस्था मिलेको छैन भन भाइ। तर
विदेशीको पैसा खाएर नचाहिँदो काम नगर है भन्दो हो नि, कोही छ आज भन्ने? कोही पनि भन्दैन। अब म जोड्दैछु फेरि यसैमा, जस्तै ठ्याक्क विदेशीको पैसा खाएर भन्ने खालको कुरा यहाँले ल्याउनु भयो। यहाँको लगभग सारा तत्त्व सञ्चार क्षेत्र यहाँले जुन भोगेको र अहिले चाहिँ नि देखेको हेरेको चाहिँ सञ्चार क्षेत्रमा त्यति ठुलो परिवर्तन आएन। विदेशीहरूले खुफिया एजेन्सीहरूले चलाएकोबाट हामीले ठुलो अपेक्षा गर्न पनि सकिँदैन भन्ने यहाँको निष्कर्ष गर्न सकिन्छ। अब जस्तै यहाँले चाहिँ नि अहिले यो एमसिसीको चर्चा एकदम बढी आएको छ, जसको चाहिँ नि प्रधानमन्त्री शेरबहादुर देउवाकै पालामा सम्झौता भएको थियो। तत्कालीन समय ज्ञानेन्द्र बहादुर कार्की चाहिँ नि अर्थमन्त्री र अमेरिकाको चाहिँ नि एकजना भनौँ कुनै एउटा अलि तल्लै तहको व्यक्तिका बीचमा सम्झौता भएर अहिले नेपालमा एमसिसी लागू गर्ने खालका विभिन्न खालका कसरतहरू पनि भइरहेको छ र एउटा पक्ष ठुलो मासले त्यो चाहिँ नेपालको पक्षमा छैन भनेर विरोध गरेको छ। तर वर्तमान सरकार हामी नै हौँ सम्झौता गर्ने, कुनै पनि हालतले जुनसुकै पालबाट भए पनि हामी पास गर्छौँ भन्ने हिसाबले चाहिँ नि एकदमै जोड जाम कसिएको छ। यो एमसिसीलाई यहाँहरू चाहिँ कसरी हेर्नुहुन्छ? एउटा राष्ट्रवादी र एउटा चाहिँ नि संस्कारयुक्त परिचय बनाउन खोजेको नेता भन्नाले व्यक्तित्वको नाताले यसमा त हामीले क्लियर भनेका छौँ, क्लियर कट कुरा हो। हाम्रो राष्ट्रिय शक्तिको तर्फबाट पनि र व्यक्तिगत तर्फबाट पनि मैले भन्नुपर्दा चाहिँ यो राष्ट्रको हितमा छैन है। यसको अघि पनि तपाईँले भन्नुभयो प्रश्नसँगै, यो गभर्मेन्ट र अमेरिका गभर्मेन्टको बिचको सम्झौता पनि होइन। हजुर हजुर है, यो एउटा विद्युत प्राधिकरणको चाहिँ त्यहाँको जिएमले त्यहाँको डाइरेक्टरले सम्झौता गरेर पुग्ने कुरा। राष्ट्र बिचको राष्ट्रको मातहतमा काम गर्ने संस्था हो त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन संस्था भनेको। त अमेरिकी सरकारको उसले त अझै संसदबाट पारित गर्न खोज्दैछ। त्यो त उसको सरकार मातहतको संस्था हो नि त। त हाम्रो सरकारको मातहतको संस्थाले गरे हुन्थ्यो नि त। नियत सफा भएको भए नम्बर 1। नम्बर 2 त्यसमा भएका बुदाहरू शङ्कास्पद छन्, संदिग्ध छन् र सैन्य रणनीतिक कुराहरू त्यसभित्र हालिएको छ भनिएको छ। कयौँ बुदाहरू त्यस्ता छन् त्यहाँ। त त्यो कुरा देशका विद्वान बुद्धिजीवीहरूले यस्ता सन्धि सम्झौता गर्दाखेरि विचार गर्नुपर्ने विषयहरू उठान गरेर आम नेपाली जनतालाई सुसूचित गराएर त्यसका विरुद्धमा त्यो पास गर्नु हुँदैन भनेर चाहिँ यत्रो ठुलो जनमत आउँदा पनि अनि त्यो पास नहुने चाहिँ बाध्यता के आइला? अब मैले यसैमा ट्याक्क यहाँ एउटा प्रश्न, अब हामी अन्तिमतिर गइराखेका छौँ र यहाँ राष्ट्रिय शक्ति नेपालको प्रवक्ता हुनुहुन्छ र एमसिसी जबरजस्त तरिकाले पास गर्न खोजिँदैछ भन्नाले एउटा राष्ट्रिय शक्ति नेपालको प्रवक्ताको नाताले यदि जबरजस्त पास गर्न खोजेको खण्डमा तपाईँको भूमिका के रहन्छ? होइन, हामीले त पिपुललाई आह्वान गरिसकेका छौँ। हाम्रो त्यो एमसिसी पास हुँदा बित्तिकै देशमा लडाइँ सुरु हुन्छ। त्यसको नेतृत्व तपाईँहरूले लिने? कसैले पनि लिन सक्छ नि। देशका विरुद्धमा अहिलेसम्म 46 यता यो शेरबहादुरजीले गरेको होइन महाकाली सन्धि, के पायौँ त हामीले? के ल्यायो शेरबहादुरले? त्यसो भएको हुनाले यो विदेशीका डिजाइनमा यो राष्ट्र समाप्त पार्न आएका तत्त्वहरूले नेपाली जनताले गर्न हुँदैन भन्दा भन्दै अमेरिकाको सहयोग लिँदैन भने होइन। सहयोग आज मात्र लिँदैछन् यिनीहरूले, सयौँ वर्षदेखि अमेरिकाको सहयोग लिएको छ। हिजो राजाहरूले पनि लिएको छ, सक्रिय राजतन्त्रको बेलामा पनि सहयोग पाएको छ नेपालले। भनेपछि एमसिसी मार्फत चाहिँ नेपाल ठगिने सम्झौता हो यो चाहिँ ठगिने मात्र होइन। यो चीनलाई, छिमेकी राष्ट्र हाम्रो चीन जुन शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढ्दैछ, यो राष्ट्रको भौगोलिक चाहिँ अवस्थितिलाई प्रयोग गरेर चीनलाई कमजोर बनाउनका निमित्त यो त्यो रणनीतिमा आएको छ भनिँदैछ है। त्यसो भएको हुनाले यो राष्ट्र कसै विदेशीको क्रीडास्थल बनाउने गरिकन विकास के गर्नु पर्यो? के बिजुली चाहिएको हामीलाई? त्यो भारतको अनुमति नलिँदासम्म चाहिँ बङ्गलादेश भुटानमै बिजुली बेच्न नपाइने चाहिँ परियोजना चाहिँ नहुने चाहिँ किन पर्यो? त यति कुरा यहाँको न्यायाधीशले थाहा पाउँदैन?
यहाँको प्रधान सेनापतिले थाहा पाउँदैन, यो प्रधानमन्त्री भइखानेहरूले थाहा पाउँदैन यति कुरा। आफ्नो राष्ट्रको अहित हुने कुरा त यिनीहरूले त गर्दै आएका छन् नि त। त्यसो भएको हुनाले फेरि पनि यिनीहरूले पास गर्ने डिजाइन अन्तर्गत प्रधानमन्त्री शेरबहादुर देउवालाई ल्याएको छ होइन। पास गरे भने मुलुक युद्धमा जान्छ, को समाप्त हुन्छ त्यसपछि त्यो नेपाली जनताले निर्णय गर्छ। भनेपछि यदि एमसिसी अहिले वर्तमान सरकारले एमसिसी पास गर्यो भने यहाँहरू सडकमा जानुहुन्छ एमसिसीको विरुद्धमा? त्यसको नेतृत्व गर्छौँ हामी आफू सिद्धिनु पनि तयार छौँ। भन्नाले आफू सिद्धिएर भए पनि एमसिसी पास गर्न दिनुहुन्न? हामी दिन्नौँ। करेक्सन गरिन्छ भने दिन्छौँ। हजुर। र हाम्रो राष्ट्रलाई प्रतिकूल असर पर्ने, हाम्रो राष्ट्र तल पर्ने, एमसिसी पास भएपछि र त्यो संस्थाका मान्छेहरू यो यिनले बनाएको तथाकथित संविधानभन्दा माथि, राष्ट्रभन्दा माथि उनलाई कानुन नलाग्ने, नियम नलाग्ने। भनेपछि राष्ट्रिय शक्ति नेपालले अहिलेकै अवस्थामा रहेको एमसिसीलाई रगतको खोलो बगाउँछ, पास गर्न दिँदैन? हामी दिँदैनौँ। हामी जनता जे भन्छ त्यही गर्छौँ। मतलब जनताले त फेरि उनीहरूले त जनताले पास गर्ने भनेको छ, जनताको भविष्य यो भित्र छ भन्ने खालको छ नि त। फेरि कतिचोटि यिनको धोती फुस्किसक्यो थाहा सर, कतिचोटि हटाइसक्यो र यो सर्वोच्च न्यायालयले चाहिँ यिनलाई चाहिँ फेरि राख्दैछ, त्यही एमसिसी पास गराउनलाई राखेको त हो नि। भनेपछि एमसिसी जबरजस्त पास गरियो भने नेपालका सडकमा गाडी होइन रगतको खोलो बग्छ, त्यो स्थिति सिर्जना हुन्छ। त्यही देख्नुहुन्छ? त्यो यिनीहरूको काम त्यही गर्न आएको त हो नि। यिनीहरू शान्तिका लागि, प्रगतिका लागि, उन्नतिका लागि आएको होइन नि त। यिनीहरू त नेपाली जनतालाई युद्धमा फसाउनका लागि आएको हो। यिनीहरूले त्यो काम गर्छन् र त्यसपछि चाहिँ विदेशी सेना चाहिँ यो देशभित्र भौतिक रूपमा आउने खतरा हुन्छ। त्यसका लागि राष्ट्रिय शक्तिले चाहिँ नेपाली जनतालाई होसियारी गर्नुहोस्, संयमित हुनुहोस्, विचारमाथि पनि विचार गर्नुहोस्, यी नेताहरूका बारेमा, यी पार्टीहरूका बारेमा राम्रो ढङ्गले अध्ययन गर्नुहोस् भनेर अपिल गर्नकै लागि यो राष्ट्रिय शक्ति अभियानलाई हामीले अगाडि ल्याएको हो। पक्कै पनि यहाँहरू सफल हुनुहोस्। हामी अन्तिमतिर गयौँ। अब जस्तै यहाँ चाहिँ नि राष्ट्रिय शक्ति नेपालको प्रवक्ता, फेरि मैले दोहोऱ्याएर भने, यहाँ मित्र नेपाल टेलिभिजनको स्टुडियोमा आउँदै गर्दाखेरिमा यहाँले यस मिडिया मार्फत 1 मिनेटभित्र आम जनतालाई के सुझाव दिँदै जान चाहनुहुन्छ र मिथिला नेपाल टेलिभिजन कसरी चलोस् भन्ने यहाँको शुभेच्छा छ? सर्वप्रथम त मलाई मौका चाहिँ यो टेलिभिजनले, मिथिला टेलिभिजनले दियो, धेरै धेरै म आभारी छु राष्ट्रिय शक्तिको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मेरो एउटै अपिल छ, यो राष्ट्र विवेकयुक्त तरिकाले हाँक्ने हो, हाम्रा धर्म संस्कृति सभ्यताको रक्षा गर्ने हो। हामीले एक नेपाली अर्को नेपालीको शत्रु बन्नुपर्ने कुनै कारण छैन। केही कारणहरू छन् भने पनि हामी आपसमा बसेर मिलाउँछौँ त्यो कुरा। हामीलाई कोही ठालु चाहिँदैन। विवेकहीनहरूको देश होइन यो। मैले अघि पनि भने यो विवेकभन्दा पनि अर्को गाइड गर्ने, विवेकलाई पनि गाइड गर्ने केही चिज छ त्यो हामीसँग। त्यो शासनमा आउनुपर्छ। त्यो विवेक भएको शासक भयो भने यहाँ कुनै पनि समस्या छैन। नेपालीको एकता, नेपाली जातिको एकतालाई चाहिँ हामीले कायम राख्नुपर्छ र यो मुलुक हाम्रा विवेकले हाँक्नुपर्छ भन्ने कुरा जसरी मैले चाहिँ व्यक्त गरिराखेको छु, यो विचारलाई र यो मतलब कुरालाई राम्रोसँग सुनिदिएर बुझिदिएर देश बचाउँ र भोलिका आफ्ना सन्तति बचाउँ भन्नेतर्फ आम दाजुभाइ दिदीबहिनीहरूको सुविचार प्रभावित होस्, म यही कामना गर्दछु। अनिलजीलाई धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार दिनुभयो। यहाँका विचार एउटा चाहिँ नि अभियानको प्रवक्ताको नाताले यहाँका विचारहरू राखिदिनु भयो। फेरि यहाँको आवश्यकता मिथिला नेपाल टेलिभिजन र यसका श्रोता आम नेपाली जनताले महसुस गरेको खण्डमा पुनः यहाँलाई हामी निमन्त्रणा गर्नेछौँ। अहिले यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस्, मलाई पनि मौका दिनुभयो। फेरि पनि त्यो मौका पाउने अपेक्षासहित बिदा चाहन्छु। धन्यवाद। धन्यवाद यहाँलाई। आदरणीय दर्शक महानुभावहरू,
आज यो राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगी उहाँ पत्रकार पनि एउटा सुझबुझ भएको पत्रकार पनि हुनुहुन्छ र उहाँले आफ्ना धेरै विचारहरू यहाँ व्यक्त गर्नुभएको छ। यहाँलाई कस्तो लाग्यो? यहाँका विचारलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ किनकि यस्ता विचारहरूको व्यापकताको आवश्यकता छ र त्यसको लागि नै हामीले युट्युबमा राख्ने गर्छौँ। हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू एमटिभी नेपाल 4Kमा युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने युट्युब ठेगाना यहाँहरूले भेट्नुहुनेछ। त्यसलाई सब्सक्राइब गर्दै अनिलजीले जुन आज व्यक्त गरेका कुराहरू यहाँहरूलाई कस्तो लाग्यो? बढी घटी थप्नुपर्ने घटाउनु पर्ने धेरै थोरै के महसुस भएको छ? पक्कै पनि यहाँहरूले एकदम ठन्डा दिमागले सोचेर हामीलाई सुझाव दिनु पर्यो र सुझाव दिनुहोला र सुझावको अपेक्षा गर्दै यहाँका सुझावहरू सम्बन्धित व्यक्तित्वसम्म पुर्याउने म यहाँहरूकै माझ वाचा पनि गर्नेछु र सुधार योग्य यदि यहाँहरूका सुझावहरू आए भने पनि त्यसलाई हामी मनन गर्नेछौँ र शिरोधार्य हामीले गर्नेछौँ र यसको लागि हाम्रो युट्युबलाई हेरिदिनुहोला र त्यसलाई सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि लेखिदिनुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। यस्तै कार्यक्रमका साथ पुनः भेटुने बाचा गर्दै हस् यहाँहरूबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि। फेरि यस्तै कार्यक्रममा पुनः भेटौँला। मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।